ओके यहाँहरु सबैलाई थाहा छ सूर्यको प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ प्रश्न नम्बर 1 सूर्यको प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ उत्तर लगाउनु होला यहाँहरुले जुममा लेख्न सक्नुहुनेछ जुममा यसको सही उत्तर हो जुममा साथीहरुले लेख्न सक्नुहुनेछ हेलिस्कोप भन्नु भएको छ हेलिस्कोप भनेको सूर्यलाई हेर्ने यन्त्र हो हेलिस्कोप भनेको सूर्यलाई हेर्ने यन्त्र हो पार हेलियोमिटर भनेको सूर्यको विकिरण नाप्ने यन्त्र हो एक्टिनोमिटर भनेको सूर्यको तापीय तीव्रता नाप्ने यन्त्र हो तर यहाँ हामीलाई सोधेको छ सूर्यको प्रकाशको तीव्रता नाप्ने यन्त्र भनेर सोधेको छ त्यसैले यसको सही उत्तर हो डी प्रश्न नम्बर 1 को सही उत्तर हो डी है यसको डी आन्सर रहेको छ प्रश्न नम्बर 1 को सही उत्तर हो डी है तपाईहरुलाई म यसमा उपनि गर्दिन्छु प्रश्न नम्बर 1 को सही उत्तर हो डी है प्रश्न नम्बर 1 को सही उत्तर हो डी अब अगाडि जाऊ प्रश्न नम्बर 1 को सही उत्तर हो डी प्रश्न नम्बर 2 तर्फ हामी अगाडि बढ्छौं पृथ्वीमा सबैभन्दा लामो र छोटो दिन है लामो र छोटो दिन है यहाँलाई सोधेको छ दुई को कुन होला साथीहरुलाई भन्नुस् त ओके दुई यहाँ एकदम झुकाएको छ है पहिला लामो आउनु पर्यो त्यसपछि छोटो है हेर्नुस् है मार्च 21 र सेप्टेम्बर 23 भनेका दिन र रात बराबर हुने इक्विनस भन्छ त सम्पात है यो बी र तपाईको चाहिँ डी को आन्सर मिल्दै मिल्दैन बी र डी को आन्सर मिल्दै मिल्दैन अब जानुस् सी को आन्सर डिसेम्बर 22 र जुन 21 भनेको छ पहिला छोटो आयो त्यसपछि लामो दिन आयो जब सूर्य सीधा कर्कट रेखा माथि पर्छ के हुन्छ दिन लामो हुन्छ है दिन लामो हुन्छ त्यसपछि डिसेम्बर 22 सूर्यको प्रकाश सीधा नपर्दा तोरे है सीधा नपर्दा यसको यो चाहिँ प्रकाश दे अथवा लाइट लाइट चाहिँ तपाईको सन लाइट चाहिँ कम पर्ने हुँदा दिन के हुन्छ छोटो हुन्छ भनेको सीधा पर्दा भनेको जुन 21 कर्कट रेखा माथि जसलाई हामीले 23.5 डिग्री उत्तरी अक्षांश भन्छौं 23.5 डिग्री उत्तरी अक्षांश भनेर भन्छौं जुन 21 र डिसेम्बर 22 हो त्यसैले यसको 2 को सही उत्तर हो ए 2 को ए है 2 को सही उत्तर हो ए 2 को सही उत्तर हो ए यार सबैले मिलाउनु भएको अपेक्षा गरेको छु अत्यन्तै यो ब्रह्माण्डबाट सोधिएको प्रश्न हो 1 को डी 2 को ए अगाडि जाऊ सिद्धार्थ पोखरी है सिद्धार्थ पोखरी सिद्धार्थ गौतम यहाँलाई थाहा छ गौतम बुद्ध हैन सिद्धार्थ रूपन्देही मूलत सिद्धार्थको नाम है अब यसमा तपाईले जान्नु पर्छ रूपन्देही हो भने सिद्ध पोखरी कहाँ होला ल भन्नुस् त काभ्रे प्लान्चोक हो सिन्धुपाल्चोक हो ललितपुर हो कहाँ होला यो यो सिद्ध पोखरी भक्तपुरमा रहेको छ भक्तपुरमा रहेको छ सिद्ध पोखरी भक्तपुरमा रहेको छ थ्याङ्क यू सो मच यहाँले मिलाउनु भएको छ कहिले काहीँ सिद्धार्थ र सिद्धमा झुक्किनुहुन्छ भनेर राखिएको यसको सही उत्तर हो बी यसको सही उत्तर हो बी है कहाँ रहेको छ भक्तपुरमा रहेको छ है भक्तपुरमा रहेको छ अब यसमा हामीले यति जान्दा हुन्छ यसको सही उत्तर हो बी कहाँ रहेको रहेछ भक्तपुरमा रहेको रहेछ है भक्तपुरमा छ भनेर बुझिदिनु होला नम्बर 3 मा जाऊ नम्बर 3 को भक्तपुर रहेको छ यसको सही उत्तर हो बी र नम्बर 4 नेपालका नदी नालाबाट आर्थिक र प्राविधिक दृष्टिले कति हजार मेगावाट विद्युत उत्पादन गर्न सकिने अनुमान गरिएको छ यहाँहरु सबैलाई जानकारी नै छ विश्वको जल स्रोतमा धनी देश ब्राजिल हो भने दोस्रो धनी देश नेपाल हो है नेपाल हो यहाँहरुलाई थाहा छ यहाँका नदी नालाबाट 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ डाक्टर हरिमान श्रेष्ठले आफ्नो पीएचडी को थेसिस गर्ने समयमा यो पत्ता लगाएका थिए त यसमा उनले चाहिँ यो खालको आफ्नो पीएचडी गर्दा चाहिँ उनले थेसिस गर्दाखेरि यो चाहिँ नेपालको नदी नालाबाट 83,000 विद्युत निस्किने अनुमान गरेका थिए भने अब तर प्राविधिक इकोनोमिक र टेक्निकल फिजिबिलिटीको हिसाबले ए जम्मा 42,000 जम्मा 42,000 है तर इकोनोमिक र टेक्निकल फिजिबिलिटीका हिसाबले जम्मा 42,000 हो त्यसैले 4 को सही उत्तर हो ए अब अगाडि जाऊ 4 को ए नम्बर 5 मा जाऊ यहाँले थाहा छ सुमेरु वृत्त 66.5 डिग्री उत्तरी अक्षांश कुमेरु वृत्त 66.5 डिग्री दक्षिणी अक्षांश 23.5 डिग्री उत्तरी अक्षांश कर्कट रेखा र 23.5 डिग्री दक्षिणी अक्षांश
मकर रेखा त्यही भएर सजिलो छ कर्कट रेखा भनेको उत्तरी अक्षांश साढे तेइस डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ कर्कट रेखा भनिन्छ यसको पनि सही उत्तर हो ए है ओके यसको पनि सही उत्तर हो के हो ए है यसको पनि सही उत्तर के हो ए टिक लाउन मिलेन है मैले ओके आई ट्राई ओके यसको पनि सही उत्तर के हो ए म लास्टमा टिक लगाइदिउँला है लास्टमा टिक लगाइदिउँला तपाईँलाई चाहिँ पहिला बुझ्ने कोसिस गर्नु होला ज्ञान अब तत्कालै इमिडिएट चाहिँ हासिल गर्नुपर्ने हुन्छ फाइभको पनि फाइभको के रहेको छ ए रहेको छ सिक्स बर्मुडा त्रिकोण अत्यन्तै रहस्यमय क्षेत्र है अत्यन्तै रहस्यमय क्षेत्र अत्यन्तै धेरै गुरुत्वाकर्षण है अत्यन्तै धेरै गुरुत्वाकर्षण त्यहाँको शक्ति बलले गर्दा त्यहाँ चाहिँ तपाईँको जहाजहरू जाँदा नि हराउने त्यहाँ चाहिँ अत्यन्तै मिस्टेरियस के छ त्यस्तो जोन छ त्यो भनेको चाहिँ तपाईँको चाहिँ एटलान्टिक ओसनमा हो एटलान्टिक ओसनमा हो जुन महासागरमा टाइटेनिक जहाज पनि 1912 अप्रिल 14 दुर्घटना भएको थियो ल साथीहरू भन्नुहोस् त टाइटेनिक जहाज कुन महासागरमा दुर्घटना भएको थियो टाइटेनिक जहाज कुन महासागरमा कहिले दुर्घटना भएको थियो यहाँहरूको समय सुरुवात हुन्छ लाइभ भेट्नुहुने साथीहरूले समेत यसलाई एन्सर दिने कोसिस गर्नुहोला आन्ध्र सबैलाई थाहा छ इक्जाममा सोध्छ कहिले हो भनेर सोध्छ यहाँहरूलाई प्रश्न गरिएको छ कहिले हो है ओके 1912 अप्रिल 14 आन्ध्र हो यही महासागरमा के रहेको छ साथीहरू यही महासागरमा यहाँहरूले बुझ्नुहोला यही महासागरमा बर्मुडा त्रिकोण रहेको छ यसलाई रहस्यमय क्षेत्र बर्मुडा त्रिकोण भनेर भनिन्छ छको सही उत्तर हो बी छको सही उत्तर हो बी अगाडि बढौँ नम्बर सात नेपालको इतिहासमा घटेका विभिन्न घटनाहरू घटना मितिका आधारमा सुरुदेखि अन्त्यको क्रममा मिलाउनुहोस् भनेको छ नेपालमा जहानीय राणा शासनको सुरुवात कोत पर्व 1903 असोज 2 त्यसै गरी भण्डारखाल पर्व 1903 कार्तिक 12 त्यसै गरी अलौ पर्व 1904 लाइब्रेरी पर्व हाम्रो 1987 लक्ष्मीप्रसाद देवकोटाको पालामा र प्रचण्ड गोर्खा पर्व 1988 है गरेर यो तपाईँको चाहिँ पहिला कोत पर्व त्यसपछि भण्डारखाल पर्व त्यसपछि अलौ पर्व त्यसपछि लाइब्रेरी पर्व त्यसपछि प्रचण्ड गोर्खा एकपल्ट मिति सम्झिनु होला 1903 असोज 2 1903 कार्तिक 12 1904 1987 र 1988 लक्ष्मीप्रसाद देवकोटा उमेश विक्रम शाह खड्गमान सिंहहरूले प्रचण्ड गोर्खा लक्ष्मीप्रसादले जो हाम्रो के भयो लाइब्रेरी पर्व यसको सही उत्तर हुन्छ ए यसको सही उत्तर हो ए है यसको सही उत्तर हो ए ल हेर्नुहोस् त डेट टिप्नु होला कोत पर्व 1903 असोज 2 भण्डारखाल 1903 कार्तिक 12 1903 नै हुन् पहिला कोत त्यसपछि भण्डार अलौको 1904 लाइब्रेरीको 1987 र प्रचण्ड गोर्खाको 1988 यो अत्यन्तै इम्पोर्टेन्ट तपाईँलाई भोलि अब इक्जाममा गएर सबैभन्दा पहिला मारिने व्यक्ति को हुन् है है सबैभन्दा पहिला मारिने व्यक्ति को हुन् पोल कसले खोलेका थिए है कारण के थियो कोत पर्व कि आमा भनेर कसलाई चिनिन्छ यस्ता धेरै प्रश्नहरू सोधिनेछ यो तपाईँहरूलाई इक्जाम रिलेटेड ढङ्गले अब आगामी सेसनमा तपाईँहरूलाई चाहिँ थप चाहिँ यसबाट ज्ञान चाहिँ इन डेप्थ यो भर्टिकल्ली तलतर्फ यसतर्फ यसबाट आउने सम्भावित प्रश्नहरूको बारेमा तपाईँहरूसँग चर्चा गर्ने कोसिस गरिनेछ अगाडि बढौँ भगवान् बुद्ध है मैले यसभन्दा अगाडिको सेसनमा तपाईँलाई अष्टाङ्गिक मार्गको बारेमा सोधेको थिएँ यही चारवटा कारण जो चार आर्य सत्य भन्छ गौतम बुद्धले भनेका थिए मलाई ध्यान दिएर सुन्ने कोसिस गर्नुहोला नम्बर आठको सही उत्तर दिनको लागि संसारमा दुःख छ एकदम सही हो दुःखको कारण छ यो पनि सही हो दुःख निवारण सम्भव छ यो पनि सही हो दुःख निवारणका लागि अष्टाङ्गिक मार्गको अवलम्बन गर्नुपर्छ सबै सही हुन् तर सुरुदेखि अन्त्यको क्रम कुन हो भन्छ नम्बर एक ठिक छ त्यसपछि दुःखको कारण छ नम्बर फोर त्यसै गरी चाहिँ तपाईँको चाहिँ दुःख निरोध हुन सक्छ नम्बर टू र चाहिँ दुःख निरोधको लागि एक परम उपाय मार्ग भनेको अष्टाङ्गी मार्ग भनेपछि यसको सही उत्तर हो बी नम्बर आठको सही उत्तर हो बी नम्बर आठको सही उत्तर हो 1423 1423 बी हो 1423 बी हो तपाईँले यसलाई जान्नुहोला है अब अगाडि जाउँ अब जाउँ जोडा मिलाऊ नेपालको इतिहासबाट सोधिएको प्रश्न हो सङ्कटको पञ्च विभिन्न सङ्कटमा नेपालको इतिहासमा विभिन्न सङ्कटमा चाहिँ
प्रधानमन्त्री हुने एकजना प्रधानमन्त्री पञ्चे प्रधानमन्त्री है तपाईँलाई थाहा छ श्रीबहादुर थापा हुन् पञ्चको शाह भनेर भन्थे शरदचन्द्र थापा है धोकेबाज तुलसीगिरी जसले धोका दिइराखे है नेपालको राजनीतिको शकुनी भनेर ऋषिकेश शाहलाई चिनिन्छ नेपालको इतिहासमा विभिन्न उपनाम पाएका महत्त्वपूर्ण व्यक्तित्वहरूको आधारमा वान ए वान बी थ्री सी फोर डी टू यसको सही उत्तर हो डी यसको सही उत्तर हो डी ल सबैले मिलाउनु भएको छ यसको सही उत्तर हो डी है नम्बर नाइनको सही उत्तर हो डी अब अगाडि बढ्छु नम्बर दसतर्फ जान्छु अत्यन्तै इम्पोर्टेन्ट प्रश्न यो इक्जामका दृष्टिले धेरै महत्त्वपूर्ण छ कहिलेकाहीँ एउटा मात्रै सोध्न सक्छ यहाँ चारवटा प्रश्नको उत्तर यहाँ पाउनु नै छ पन्ध्रौँ योजनाले लिएका परिणात्मक लक्ष्यका सन्दर्भमा जोडा मिलाउनुहोस् हेलो सरकार है प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहेको हेलो सरकार जसमा परेका उजुरीमध्ये 80-81% 98% फर्चुट गर्ने लक्ष्य राखिएको छ त्यसैले एको सही उत्तर हो थ्री निर्वाचनमा मतदाताको सहभागिता 72% राखिएको छ बी टू फैसला कार्यान्वयन भनेको सर्वोच्च उच्च र जिल्ला अदालतबाट विभिन्न समयमा भएका फैसलाको कार्यान्वयन दर निकै कम छ अहिले है त्यसलाई 60% राखिएको छ त्यसै गरी इन्टरनेटमा पहुँच प्राप्त यसलाई 80% लक्ष्य राखिएको छ हेर्नुहोस् त यसको सही उत्तर हो डी 10 सही उत्तर हो डी अगाडि जाउँ 11 नेपालले विकासको जो आवश्यकता परिपूर्ति गर्न आम्दानी कम अर्थात् राजस्व कम तर खर्च बढी यस्तो अवस्थामा सहायता लिँदै आएको छ यो सहायताको सुरुवात पहिलो औपचारिक विक्रम सम्वत 1968 फर्पिङ जलविद्युत आयोजना बनाउनको निमित्त बेलायतबाट सहायता अनौपचारिक रूपमा लिए पनि सहयोग अनौपचारिक रूपमा लिए पनि औपचारिक सुरुवात भनेको सन् 1951 0.4 प्रोग्राम अन्तर्गत अमेरिकाबाट 22,000 अमेरिकी डलर लिएर यो कार्यक्रम सुरुवात भएको त्यसले यसको सही उत्तर हो ए है यसको सही उत्तर हो ए यसको सही उत्तर हो ए थ्याङ्क यू सो मच एन्जियोप्लास्टी अहिले चर्चित उपचार विधि हो है मृगौलामा रहेको पत्थरी अपरेसन विधि गलत डेङ्गु रोगको गलत भाँचिएका हड्डीलाई जोड्न प्रयोग गरिने गलत तिनवटा गलत भइसकेपछि अब कुना बिना कुनै चिरफार मुटुको धमनीमा आएको अवरोध खुलाउने प्रविधि है एन्जियोप्लास्टी भन्छ एक किसिमको तपाईँको चाहिँ विदाउट एनी अपरेसन है कुनै चिरफार नगरी गरिने चाहिँ यो यसको एकदम इम्पोर्टेन्ट छ डी है यसको चाहिँ सही उत्तर हो 12 एन्जियोप्लास्टी भनेको है 12 डी यो साइन्स एन्ड टेक लिएर सोधेको प्रश्न थियो है त वातावरणीय क्षेत्रको सबैभन्दा ठुलो सम्मेलन युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्रामले 1992 जुन 3-14 ब्राजिलको रियो डी जेनेरोमा रियो सम्मेलन गरेको थियो त्यसको अर्को नाम हो पृथ्वी सम्मेलन यो सम्मेलनको नारा रहेको थियो एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ त्यसमा नेपालको तर्फबाट भाग लिने व्यक्ति गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र यसले महत्त्वपूर्ण चार विषयहरू पारित गरेको थियो एजेन्डा 21 बायोडाइभर्सिटी कन्भेन्सन क्लाइमेट युनाइटेड नेसन क्लाइमेट फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज है युनाइटेड नेसन कन्भेन्सन अन भनेको युएनएफसिसी भन्छ युनाइटेड नेसन फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज भन्छ युएनएफसिसी त्यसपछि फरेस्ट कन्जर्भेसन प्रिन्सिपल हो यसको सही उत्तर पनि डी नै हो पृथ्वी सम्मेलन 13 सही उत्तर हो नम्बर 14 दिवसहरू अत्यन्तै इम्पोर्टेन्ट छ जनसङ्ख्या दिवस जुलाई 11 बाघ दिवस बाघहरूले है 29 वर्षको बाघ भन्नुहोस् जुलाई बाघ 29 बी 3 खाद्य अक्टोबर 16 हात धुनुहोस् हात धोएर खाना खानुहोस् भनेको अक्टोबर 15 हात धुने दिवस अक्टोबर 16 खाद्य दिवस अब मानसिक स्वास्थ्य भनेको अक्टोबर 10 बाँकी रह्यो यही आधारमा ए फो
B3, C1, D2. यसको सही उत्तर हो D. 14 को सही उत्तर हो D. है? यसको सही उत्तर हो D. है? ल ओके त्यसै गरी जाउँ अब अगाडि जाउँ अब अगाडि जाउँ यो अब अगाडि जाउँ यो ओके यसको सही उत्तर हो डी अब जाउँ नेपालको डी है यसको अब सोधेको छ अर्को प्रश्न नेपालको आधुनिक परराष्ट्र नीतिका निर्माता तथा प्रवर्तक भनेर कलाई भनिन्छ नेपालको परराष्ट्र नीतिका प्रवर्तक पृथ्वीनारायण शाह हुन् तर पछि राजा महेन्द्रले नेपालको परराष्ट्र नीतिलाई परिमार्जित गर्नेलाई थप व्यवस्थित गर्ने नेपालको स्वाधीनता सार्वभौमसत्ता भौगोलिक अखण्डतालाई उच्च स्थान दिएर उनले परराष्ट्र नीति सन्दर्भमा उनले गरेका कामका कारण उनलाई नेपालको परराष्ट्र नीतिका आधुनिक प्रवर्तक भनेर चिनिन्छ यसको सही उत्तर हो सी है यसको सही उत्तर हो सी राजा महेन्द्रलाई नेपालको परराष्ट्र नीतिका आधुनिक प्रवर्तक भनेर पनि चिनिन्छ राजा महेन्द्र है वीरेन्द्र पनि होइन राजेन्द्र पनि होइन त्रिभुवन है पनि होइन यसको सही उत्तर हो 15 को सी है 15 को सी ओके यहाँलाई थाहा छ 16 नम्बरमा जाउँ संयुक्त राष्ट्रसङ्घको कतिऔं धारामा विशिष्टीकृत संस्थाको बारेमा व्यवस्था गरिएको छ तपाईँलाई मैले प्रश्न सोध्छु संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसन वाज इस्टाब्लिस इन 1945 अक्टोबर 24 लोकेटेड एट म्यानहट्टन आइल्यान्ड न्युयोर्क युएसए ओके त्यसो भए मलाई भन्नु होला यसका कतिवटा है स्पेसलाइज एजेन्सिजहरू कतिवटा छन् युएनओका स्पेसलाइज एजेन्सीहरू कति छन् मलाई भनिदिनु होला त 15 स्पेसलाइज एजेन्सीहरू रहेका छन् यो व्यवस्था 15 है 17 होइन 15 कसैले 17 पढ्दैछ भने 15 यसको व्यवस्था धारा 57 गरिएको छ धारा 57 गरिएको छ 15 हो धारा 57 गरिएको छ है धारा 52 क्षेत्रीय धारा 52 क्षेत्रीय अर्गनाइजेसन खोल्ने भनेर भनिएको हो 16 सही उत्तर हो डी है 16 सही उत्तर हो डी ओके अब अगाडि जाउँ नम्बर 17 जाउँ 2078 को जनगणना 2 करोड 2 खसी 91 र 92 केजीका 2 खसी बेत्ता 480 मात्रै आउँछ 2,91,92,480 जनसङ्ख्या छ यसमध्ये सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला भनेको सबै पहिला पनि त्यही थियो अहिले पनि त्यही छ त्यसो भएपछि सबैलाई थाहै छ त्यसो भएपछि सबैलाई थाहै छ है त्यसो भएपछि सबैलाई थाहै छ है ओके 15 है स्पेसलाइज एजेन्सिज 15 हो 17 होइन तपाईँ ढुक्क हुनुहोला म ढुक्कका साथ भन्न सक्छु जुन वेबसाइटमा राखिएको छ नम्बर 17 सही उत्तर हो मनान त्यसो भए कहिले जनगणनाको तपाईँको चाहिँ प्रारम्भिक प्रतिवेदन कहिले सार्वजनिक भएको थियो मलाई भन्नुहोला कहिले सार्वजनिक भएको थियो है कहिले सार्वजनिक भएको थियो मलाई भन्नुहोला माघ 12 गते धेरै धेरै धन्यवाद 2078 साल माघ 12 गते थ्याङ्क यू सो मच नम्बर 18 अमेरिकाको 5 राज्यमा हालै आएको है यही एक अत्यन्तै ठुलो आँधी जुन 5 राज्यमा तहस नहस पारेको थियो संयुक्त राज्य अमेरिका जस्तो विकसित देशमा त्यो के होला यसको सही उत्तर हो यहाँले मिलाउनु भयो सबैले मिलाउनु भएछ ए है बम साइक्लोन नामक हो उक्त आँधीको नाम बम साइक्लोन हो बम साइक्लोन हो अगाडि जाउँ 19 जाउँ ग्लोबल पिस इन्डेक्स 2021 अनुसार नेपाल कति स्थानमा छ यो तपाईँलाई थाहा छ सबैलाई विश्वको एक नम्बर रहने देश कुन हो विश्वको एक नम्बर रहने देश कुन हो ल भन्नुहोस् त यसको एन्सर ल भन्नुहोस् त आइसल्यान्ड है आइसल्यान्ड तपाईँले डेनमार्क भन्नुभएको छ नेदरल्यान्ड भन्नुभएको छ गलत आइसल्यान्ड हो त्यसो भए नेपाल कति स्थानमा छ नेपाल कति स्थानमा छ नेपाल 85 नेपाल 85 रहेको छ 86 होइन 85 रहेको छ यसको सही उत्तर हो डी 19 सही उत्तर हो डी अगाडि बढौँ
अगाडि बढौ संयुक्त राष्ट्र संघको 76 महासभा है 2021 को सेप्टेम्बर को तेस्रो मंगलबार सुरुवात भएको महासभाले नेपाललाई अल्प विकसितबाट मध्यम स्तरको विकासशील देशमा स्थानान्तरित गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ यो कहिले सम्म भन्दा मिडल इन्कम कन्ट्री मिडल इन्कम डेभलपिङ कन्ट्रीको रूपमा हामीलाई यो हामी 18 देखि 21 सम्म हामीले जो 15 देखि 18 सम्म नि हामीले तीनटा क्राइटेरिया मध्ये दुईटा मिट गरेका थियौ दुईटा मिट गर्दा अपग्रेड गर्न मिल्थ्यो तर 3 वर्ष थप टाइम लिएर 21 देखि 5 वर्ष भनेको 26 5 वर्षको हामीलाई प्रिपरेशन टाइम अथवा तयारी समय दिएको छ नेपाललाई 2026 सम्म यस्तो लिस्ट डेभलप कन्ट्रीमा नेपाल सन् 1971 मा नेपाल के भएको थियो इन्क्लुड भएको थियो र अहिले आएर तपाईको चाहिँ करिब अब तपाईले भन्न सक्नुहुन्छ करिब हाम्रो 50 वर्षको अवधिमा आफ्टर 50 इयर्स है 50 वर्षपछि नेपाल अति कम विकसितबाट मध्यम आय भएको विकासशील मुलुकमा स्थिरता हुँदै छ त्यसले यसको सही उत्तर हो ए 20 को सही उत्तर हो ए है 20 को सही उत्तर हो ए है सर पृथ्वीको नजिकको ग्रह कुन हो भनेर भन्नु भएको छ बुध ग्रह पृथ्वीको नजिकको ग्रह ग्रह बुध ग्रह है ओके तपाईले जान्नु होला नम्बर 20 को सही उत्तर हो ए नम्बर 19 को सही उत्तर हो डी है नम्बर 18 को सही उत्तर हो ए नम्बर 17 को सही उत्तर हो बी है बी नम्बर 16 को सही उत्तर हो डी नम्बर 15 को सही उत्तर हो सी नम्बर 14 को सही उत्तर हो ए 4 B3 C1 D2 यसको डी 14 को डी है 13 को पनि डी 12 को पनि डी 11 को ए 11 को ए 10 को 10 को A3 B2 C1 D4 that is D 10 को सही उत्तर D है 9 को सही उत्तर संकट को पंच A1 B3 C4 D2 यसको पनि D 9 को D है 8 को B 8 को B 7 को A 7 को A 6 को B 6 को B 5 को A 4 को A 3 को B 2 को A and 1 को D सही उत्तर नेशनल इन्स्टिट्युट फर कति मिलाउनु भयो कति मिलाउनु भयो यहाँहरुले शुक्र हैन भन्दै हुनुहुन्छ बुध है पृथ्वीबाट सबैभन्दा नजिक रहेको ग्रह बुध हो अधिकांश समय बुध रहन्छ अधिकांश समय बुध रहने भएको हुनाले हामीले बुध नै भन्छौ अधिकांश समय किन रोटेशन गर्दा हाम्रो शुक्रलाई धेरै टाइम लाग्छ आफ्नो अक्ष पनि निकै लामो छ त्यही भएर हामीले भन्छौ वर्ष भन्दा दिन लामो हुने ग्रह पनि भन्छौ हॉटेस्ट एन्ड ब्राइटेस्ट प्लानेट पनि भन्छौ तर नजिक चाहिँ ओके ल ठीक छ यहाँले 10 मिलाउनु भएको छ अलि पढ्नु पर्ने भयो है अलि पढ्नु पर्ने भयो अलिकति तपाईले पढिराख्नु पढ्नु पर्यो अब यस्तो गरेर भएन एकदमै मेहनत गर्नु होला यो नेशनल इन्स्टिट्युट फर कम्पिटिटिभ एग्जाम्सले जुन अत्यन्तै महत्त्वपूर्ण श्रृंखला लिएको छ यो श्रृंखलाले पनि तपाईलाई थप चाहिँ एक खालको राहत प्रदान